हेलो साथीहरु, स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आज चाहिँ मैले नेपाल विद्युत प्राधिकरण सम्बन्धी केही कुराहरू लिएर आएको छु, जसमा छ पदपूर्ति सम्बन्धी। जस्तो हामीहरूले फर्म भरेका थियौँ 11 महिना 2 गते चाहिँ विद्युतको लोकसेवाको चाहिँ फर्म खुलेको थियो, जब भ्याकेन्सीको लागि, पदपूर्तिको लागि, जुन चाहिँ म्याथ थपेर बनाइएको थियो। म्याथ थपेर लगभग लगभग चैतसम्म चाहिँ, चैतको 6 गतेसम्म चाहिँ जबरदस्तीसम्म गरेर चाहिँ म्याथ थपेर चाहिँ फर्म भर्ने समय थपिएको थियो। जुन चाहिँ फर्म भरिसकेपछि चैतको 21 गते 2076 12 महिना 21 गतेको दिन सम्पर्क मिति भनेर तोकिएको थियो। जुन दिन चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ सम्पर्क मिति भनेर चाहिँ एउटा डेट तोकेको थियो, र त्यो डेटमा चाहिँ हुन सकेन। किन हुन सकेन भन्दाखेरि चाहिँ एउटा हजुरहरूलाई थाहा छ, COVID-19 को महामारीले गर्दाखेरि चाहिँ यो नआएको हो। जसमा चाहिँ सूचना एउटा हालेको छ विद्युत प्राधिकरणले, के के सूचना लेखेको छ भन्ने कुरा चाहिँ हामीहरूले हेर्न सक्छौँ सजिलैसँग। जसको लागि चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा गएर अथवा आफ्नो ल्यापटप कम्प्युटरमा गएर चाहिँ एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। जुन ब्राउजर चाहिँ हजुरले खोल्नुपर्ने हुन्छ, जस्तो मैले चाहिँ यसमा क्रोम भन्ने ब्राउजर खोलेँ। त्यो खोलिसकेपछि हजुरले यहाँ एनइएको वेबसाइटमा जानुपर्ने हुन्छ, www.nee.org.np भन्ने वेबसाइटमा जानुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो मेन वेबसाइट हो। अरू चाहिँ रिजनल वेबसाइटहरू पनि हुन्छन्, कसरी खोज्ने भनेर चाहिँ मैले भिडियो बनाएको छु होला सायद, यदि न हजुर थाहा छैन भने चाहिँ म अर्को भिडियो बनाउनेछु त्यसको लागि चाहिँ। त्यसपछि अर्को हाम्रो यहाँ छ रिक्वायरमेन्टमा गएर विज्ञापन तथा सूचनाहरूमा जानुपर्ने हुन्छ त्यो हेर्नलाई। यहाँनिरको वेबसाइट खोलिसकेपछि त्यसपछि सम्पर्क मिति सम्बन्धी सूचना लेखेको छ। सम्पर्क मिति अर्को सूचना प्रकाशित नभएसम्मको लागि स्थगत गरिएको सम्बन्धी सूचना भनेको छ, यसलाई चाहिँ हामीहरू खोल्छौँ। यो खुलिसकेपछि नेपालले एउटा नोटिस लेखेको छ, नेपाल विद्युत प्राधिकरणले, नेपाल विद्युत प्राधिकरण पदपूर्ति विभाग भनेर, सम्पर्क मिति सम्बन्धी सूचना 2076 12 महिना 20 गते, 6 साल 12 महिना 20 गते, चैतको 20 गते चाहिँ यो सूचना आएको थियो। हजुरहरूले थाहा पाइसक्नु भएको छ भने झन् राम्रो भयो, थाहा नपाएको भए चाहिँ यस सूचनाबाट थाहा पाउनु हुनेछ कि हामी सम्पर्क मिति चाहिँ किन सर्यो भन्ने कुरा हजुरलाई थाहा छँदैछ। तर एनएल चाहिँ के गरेको छ भन्ने कुरा चाहिँ यो नोटिसबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। मिति 2076 11 महिना 2 गते गोर्खापत्र दैनिकमा प्रकाशित खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि आवेदन फारम भर्ने सूचना अनुसार दरखास्त दिनुहुने उम्मेदवारहरूको लागि मिति 2076 12 महिना 21 गते सम्पर्क मिति तोकी सूचना प्रकाशित गरिएकोमा हाल विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस COVID-19 को कारण देश नै पूर्ण रूपमा लकडाउनको अवस्था रहेको हुँदा परिस्थिति सहज भई कार्यालय सञ्चालनमा आए पश्चात सम्पर्क मिति तोकी अर्को सूचना प्रकाशित गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। नेपाल विद्युत प्राधिकरण चाहिँ यो एउटा नोटिस ल्याएको छ, राखेको छ। अब चाहिँ हामीले सम्पर्क मिति चाहिँ जब COVID-19 को महामारी सकिन्छ अथवा जुन चाहिँ हाम्रो लकडाउनको उपस्थिति नेपालमा आएको छ त्यो चाहिँ हट्छ, तब मात्र अनि यहाँनिर चाहिँ फेरि अर्को नोटिस ल्याएर चाहिँ के गर्नुपर्ने भनेर चाहिँ अगाडि कुराहरू ल्याउनेछ। यो चाहिँ हाम्रो सूचना भयो, हामीहरू चाहिँ अब तयारी गरेर बस्दा हुन्छ। अब जहिले खुल्छ त्यसले चाहिँ हामीले सम्पर्क मिति तोकिएको सम्पर्क मिति तोक्छ, त्यो तोकिए अनुसारको सम्पर्क मितिमा चाहिँ हामीहरूले लोकसेवा दिन सक्छौँ, लोकसेवाको इक्जाम दिन सक्छौँ। यही नै हो आजको भिडियो। हजुरलाई कस्तो लाग्यो यो एनएको चाहिँ सम्पर्क मिति सम्बन्धी सूचना भन्ने यो भिडियोमा चाहिँ हजुरलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने चाहिँ यो भिडियोलाई लाइक सेयर गरिदिनुहोला, र यदि यो हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर रातो बटनमा रहेको सब्सक्राइब थिचेर चाहिँ हाम्रो च्यानलसँग जोडिनुहोला भन्दै यो भिडियो यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। हेलो साथीहरू, यदि हजुरहरू चाहिँ यो च्यानल, यो मेरो भिडियो चाहिँ हजुरहरूले युट्युब मार्फत नहेरेर अरू कुनै साइटबाट सेयर गरिएको लिङ्कबाट हेरिराख्नु भएको छ र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहनुभएको छ भने चाहिँ युट्युब खोलेर चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर आउँदा भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरले सब्सक्राइब गर्नुपर्ने हुन्छ हाम्रो आउँदा भिडियोहरू हेर्नको लागि, र कहिले कुन भिडियो आउँछ भन्ने कुरा चाहिँ मैले मेरो फेसबुक पेज अदित केसी भनेर खोलेको छु, त्यो म डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यसमा पनि आउनेछ, र इन्स्टाग्राममा ट्विटरमा सबैमा राख्नेछु। र आउँदा भिडियोहरू चाहिँ हजुरले हेर्नको लागि सधैँ मैले हालेका भिडियोहरू, राखेका भिडियोहरू हेर्नको लागि चाहिँ अथवा मेरा अन्य भिडियोहरू हेर्नको लागि चाहिँ युट्युबमा गएर हजुरहरूले यसरी ATITKC खोजेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर चाहिँ हजुरहरूले यसरी अतीत केसी भनेर यो मेरो देखाउँछ, र यहाँ तलतिर चाहिँ
मेरा हरेक भिडियोहरू हजुरले देख्न सक्नुहुन्छ र सबलाई खोलेर चाहिँ हेर्न सक्नुहुन्छ अथवा यसरी चाहिँ अति यसलाई यसरी छोएर चाहिँ भिडियोजमा गएर जति पनि भिडियो छन् 75-76 जति पनि भिडियो छन् मेराहरू सबै हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन हुन्छ यो यस्तो सब्सक्राइब रातो बटनमा लेखेको हुन्छ हजुरको पहिला सुरुमा चाहिँ यस्तो लेखेको हुन्छ यसलाई चाहिँ सब्सक्राइब गर्नु होला त्यसपछि यो घन्टीलाई थिच्नु होला र अल गर्नु होला यो गऱ्यो भने चाहिँ मैले जति पनि भिडियोहरू हाल्छु हजुरले सजिलैसँग हेर्न सक्नुहुन्छ मेरो भिडियो हाल्न साथ चाहिँ हजुरको यो राख्नु भिडियो राख्यो भने चाहिँ हजुरको नोटिफिकेसन आइहाल्छ मोबाइलमा